संसार हेर्ने आँखा मेरा त्यसै निम्नो भन्दा बाँच्नेलाई छाडी जान्छु मै मरेर जाँदा हजुर मै मरेर जाँदा सगरमाथा रुनु पर्छ के जनालाई चोट लाग्दा आफ्नै घर फर्किन्छ है। आदरणीय दर्शक महानुभावहरू नमस्कार। बुद्धवाणी अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्न चाहन्छु। यो कार्यक्रममा हामी विभिन्न क्षेत्र पेसा र व्यवसायमा रहेका व्यक्तिहरूसँग व्यक्तित्व विचार गर्नेछौँ, छलफल र अन्तर्क्रिया गर्नेछौँ। सोही अनुसार आज भने यो कार्यक्रममा सङ्गीतमय बनाउनको लागि हामी एकजना सङ्गीतकार नक्षत्रसँग कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ गीत सङ्गीतको क्षेत्रमा एकजना मूर्धत्व व्यक्ति, नेपालमै ख्याति कमाउनुभएका वरिष्ठ गायक कुबेर राईसँग आज हामी कुराकानी गर्नेछौँ। कुबेर दाइ, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। बुद्धवाणी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण श्रोत दर्शकहरूमा मेरो पनि हार्दिक अभिवादन। यहाँले सम्झेर मेरो घरमा पाउबसो गर्नुभयो, राम्रो धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ, यस्तै हो। कतिको व्यस्त हुनुहुन्छ अहिले समयमा? छैन खास त अहिले यो लकडाउनले गर्दाखेरि प्रोग्रामहरू पनि छैन, रेकर्डिङहरू पनि छैन। लकडाउन भने कसरी बिताउनु त अहिले? घरकै अलिअलि काम गर्दै अलिअलि सङ्गीतमय पनि बनायो। त्यस्तै हो। अब दुई चारजना भाइ बहिनीहरू सिक्नु आउँथे, अनि 2-4 दिन सिकाएँ। त्यस पछाडि अलि उनीहरू हुल बढ्दै गएपछि त्यो पनि स्टप गरेर अहिले त घर त्यतिकै बसिरहेको छु। अहिले त्यतिकै हुनुहुन्छ? त्यतिकै छ। अनि साङ्गीतिक यात्रा, साङ्गीतिक विषयवस्तुहरू के गर्दै हुनुहुन्छ अहिले? पछिल्लो अवस्थामा गीत निकाल्ने तयारीमा हुँदैछ, हुँदै हुनुहुन्छ कि निकाल्दै हुनुहुन्छ कि के छ? मेरो आफ्नै प्रोजेक्ट त छैन, अरूहरूको प्रोजेक्ट चाहिँ रहिरहेको छ। 1-2वटा गीतहरू छ। हजुर। अनि खास त्यस्तो आफ्नो ठुलो उद्देश्यको त छैन, त्यस्तो प्रोजेक्ट गीत निकाल्ने तयारीमा हुनुहुन्छ? छैन। अब अलिकति तपाईँसँग आएपछि अब तपाईँलाई नचिन्ने कोही दर्शक पनि हुनुहुन्न, किनभने तपाईँले एउटा गीत सङ्गीतको क्षेत्रमा भिन्दै पहिचान बनाउनै सक्नुभयो। अब सबभन्दा पहिला त दर्शकहरूलाई तपाईँकोमा आएपछि होइन, तपाईँसँग भेटघाट भएपछि एउटा गीत त सुनाउनु पर्छ दर्शकको लागि भए पनि। एउटा गीत तहरूले अब सुनाइदिनु पर्छ, त्यसपछि एउटा विषयवस्तु सुरु गर्नु पर्यो होला। जस्तो भने अब अहिले अघि लकडाउनकै कुरा आइहाल्यो। हजुर। अनि त्यस बिचमा गरेको काम म अलिकति सुनाउँछु। कस्तो भनेदेखि 1-1.5 वर्ष अगाडि म काठमाडौँ जाँदाखेरि कवि तथा गीतकार भूपाल राईसँग भेट भएको थियो। त्यो नक्सलबाट माथि ज्ञानेश्वरतिर अथवा त्यो सिफलतिर कतातिर जाँदै थियौँ हामी मोटरसाइकलमा। उहाँको मोटरसाइकलमा पछाडि बसेर मैले एउटा कन्सेप्ट आइरहेको थियो। मैले घरमा छोरालाई पनि कुरा गरेको थिएँ, मुसललाई पनि, यस्तो कन्सेप्टमा गीत लेख्नु लाउनु पऱ्यो भनेर। त्यो चाहिँ कन्सेप्ट कस्तो भनेदेखि अब हामी मानव जातिको विभिन्न सपनाहरू हुन्छ, हामी सबैको। अब त्यो सपना पुरा गर्न हाम्रो एउटा जुनीले पुग्दैन। मेरो गुरुले भन्नुहुन्थ्यो, अमर गुरुङले, मैले सङ्गीतको रसस्वादन गर्नलाई सायद मेरो जुनी 3वटा पाएँ मात्रै मैले सङ्गीतको असली के भन्छ स्वाद भेट्थेँ होला अथवा त्यसलाई बुझ्थेँ होला भनेर भन्नुहुन्थ्यो। त्यो कुरो पनि सम्झिरहेको थिएँ। र एउटा जुनीले पुग्दैन। अब हामीले अब एउटा जुनीमा पुरा गर्न नसकेको सपनाहरू, यथार्थमा परिणत गर्न नसकेका कुराहरू, चाहे त्यो आर्थिकदेखि लिएर भौतिकदेखि लिएर अब सामाजिक राजनैतिक हिसाब विभिन्न कुरो, हरेक कुरोलाई हेर्दाखेरि पुग्न नसक्ने हुनाले मैले त्यो सोचेँ कि एकजना मान्छेले अथवा मैले भनौँ न, मैले मेरो अन्तमा मेरो शेष पछाडि मेरो आँखा कसैलाई दान गरेर गएँ भने त्यो आँखा धारण गरेर एउटा ब्लाइन्ड फुच्चेले अथवा दृष्टिविहीन फुच्चेले त्यो आँखा लगाएर केही सपना चाहिँ मेरो आँखा लगाएर उसको सशरीर मेरै आँखाले त्यो मेरो सपना पुरा गरेको देख्छ कि भन्ने किसिमको मैले सोचेको थिएँ। अनि भूपाल राईलाई मोटरसाइकलको पछाडि बसेर यस्तो गीत लेख्नु ठाउँ बुढो भनेर हामी त्यसरी गफ गर्छौँ। अनि ल कहाँबाट सोच्यौ जस्तो भन्दै थियो।
म लेख्नुला भनेर 1-1.5 महिना 3-4 महिनातिर शब्द दिनुभयो। त्यो गीतलाई मैले ट्युन गर्ने घरिघरि रहर लाग्छ। उहाँको त्योभन्दा अगाडि नै एउटा गीत गरेको थिएँ अनि धेरैले मन पराउनु भयो। अनि यो गीतलाई चाहिँ अब अलिकति मोडर्नाइज तरिकाले पनि गर्ने हो कि भनेर 2 खालको गरेको थिएँ। तर उहाँलाई सुनाउँदाखेरि त्यो मोडर्नाइज भन्दाखेरि यो परम्परागत शैलीकै सब ट्युन मन पराउनु भयो। त्यो म यहाँ दर्शक श्रोताहरूलाई म सुनाउन चाहन्छु। शब्द छ संसार हेर्ने आँखा मेरा त्यसै निभ्नु भन्दा बाँच्नेलाई छाडी जान्छु मै मरेर जाँदा। यस्तो शब्द छ। संसार हेर्ने आँखा मेरा त्यसै निभ्नु भन्दा बाँच्नेलाई छाडी जान्छु मै मरेर जाँदा। हजुर मै मरेर जाँदा। संसार हेर्ने आँखा मेरा त्यसै निभ्नु भन्दा बाँच्नेलाई छाडी जान्छु मै मरेर जाँदा। हजुर मै मरेर जाँदा। म त मर्छु माटो हुन्छु केही पल्यो बाँचोस् कसैलाई 2-4 दिनको उज्यालो देखाओस्। म त मर्छु माटो हुन्छु केही पल्यो बाँचोस् कसैलाई 2-4 दिनको उज्यालो देखाओस्। जसले लिन्छ यी 2 आँखा अभिन्न होस् न त आफ्नो प्यारो संसार हेरोस् यिनै आँखाबाट। हजुर यिनै आँखाबाट। बाँचुन्जेल चल्ने जीवन रगत पसिनाले घाम पानी र अनेक लडाई अनेक सपनाले। बाँचुन्जेल चल्ने जीवन रगत पसिनाले घाम पानी र अनेक लडाई अनेक सपनाले। छाडी जान्छु सपना आखिर आधा अधुरो नै भोलि कतै पुरा भई हेरोस् उसैले नै। हजुर हेरोस् उसैले नै। संसार हेर्ने आँखा मेरा त्यसै निभ्नु भन्दा बाँच्नेलाई छाडी जान्छु मै मरेर जाँदा। हजुर मै मरेर जाँदा। हस् धन्यवाद। अत्यन्तै कालजयी गीत छन् दाइ। दाइ अब यहाँले 2039 सालबाट सम्भवतः गीत सङ्गीतमा अथवा काठमाडौँ गएर गीत सङ्गीतको व्यावसायिकता सुरु गर्नुभयो। यो सुरुवात कसरी भयो दाइ? तपाईँ त अब इलामको त्यति बेला त तत्कालीन सिरियन्तु गाउँ विकास समिति नै थियो। त्यो बेलादेखि चाहिँ गीत सङ्गीतमा लाग्नु भएको। अलिकति सुरुको कुरा गर्नु दाइ, तपाईँ कसरी यो क्षेत्रमा प्रवेश गर्नु है? त्यतिखेरको हिसाबले 39 सालतिर अब व्यावसायिक त होइन। हजुर। एउटा रहरले हो। गाउँमा अग्रजहरू हुनुहुन्थ्यो मान्छे थुनुलाई। हजुर हजुर। सूर्य थुनज्यू अनि उहाँहरूको के भन्छ पछि लाग्दै रेडियो नेपालमा गाउने रहर भएर मानसिंह दाइसँग रेडियो नेपाल गएको। त्यतिखेर व्यावसायिक त भनिन्न, किनभने पहिलोचोटि स्वर परीक्षा पास गर्नेलाई रेकर्डिङ गरे बापत त्यो रेकर्डिङ खर्च जम्मै म्युजिसियनहरूलाई तिरेर स्टुडियो खर्च रेडियोले बेहोरेर हामीलाई 20 रुपियाँको चेक दिन्थ्यो। हजुर। त्यसलाई व्यावसायिक भनिन्न। त्यो 20 रुपियाँको चेकले
तल राष्ट्रिय ब्याङ्कमा आएर त्यो थापाथली राष्ट्रिय ब्याङ्कमा आएर त्यो 20 रुपियाँ साटेर चाहिँ 4 कप जति चिया खान्थ्यो त्यति हो। त्यो व्यावसायिक होइन, त्यो 39 सालमा 39 साल 39 सालको कुरा होइन। मैले सूर्य थुलुङ दाईसँग पनि कुराकानी गरेको थिएँ, हजुरले पनि त्यही कुरा भन्दै हजुर। त्यति बेला चाहिँ श्रीअन्तमा चाहिँ जस्तै अहिलेकै गीत सङ्गीतमा अग्रजहरू मार्सिङ दाई, सूर्य दाई, तपाईँ भइहाल्नुभयो होइन। यो चाहिँ वातावरणले प्रभाव पऱ्यो कि हजुरको यो वंशजले यो प्रभाव पर्छ है? केही कुरोहरू होला, वातावरण मुख्य कुरो त वातावरण पनि हो, तर त्यसमा वंशज पनि आउनुपर्छ जस्तो लाग्छ। उहाँहरूको उसबाट मलाई थाहा भएन, तर मेरो चाहिँ आफ्नो पारिवारिक माहौल पनि त्यस्तै थियो। बाबाले त्यो ठुलो मादल बजाउनुहुन्थ्यो, पूर्वेली मादल, मारुनी गीतहरू गाउनुहुन्थ्यो, हातपारे मारुनी, यो बिरनी ख्याली के भन्ने गाउनुहुन्थ्यो। अनि हाम्रो घरमा भिड लाग्ने गर्थ्यो म फुच्चे हुँदाखेरि। छिमेकी काकाहरू आउनुहुन्थ्यो, दाईहरू आउनुहुन्थ्यो, उहाँहरू अहिले हुनुहुन्न। के भन्छ धनस दाईको बाउ खड्गबहादुर राई भन्नु, उहाँ धेरै मादल ठुलो मादल गाउँबाट बोकेर आउनुहुन्थ्यो बजाएर सुनाइ माग्नलाई। अनि हाम्रो बाबाले चाहिँ गाउनुहुन्थ्यो, बाबाले। अनि दिनभरि उहाँहरूको जम्थ्यो, त्यो हेरिबस्थेँ म फुच्चे। अनि सानो हुन्थ्यो, कति वर्षको हुँदा त्यो दिन? 5-6 वर्षको थिएँ, सानै बच्चादेखि म सिरियस भएर हेरिबस्थेँ। अनि त्यो त्यसरी लाग्यो होला मलाई। मेरो आमालाई पनि गीतहरू मन पर्थ्यो र मेरो आमाले पनि नारायण गोपालको स्वर, अरुणा लामाको स्वर र के भन्छ कुमार बस्नेत, तारादेवीको स्वरहरू चाहिँ छुट्याउनुहुन्थ्यो। यो त नारायण गोपालले गाएको रहेछ भनेर चाहिँ, अथवा कुमार बस्नेतले गाएको रहेछ भनेर छुट्याउनुहुन्थ्यो। त्यो हिसाबले मेरो त्यो उसमै आयो होला, वंशजमै आयो। बढी प्रेरणा चाहिँ परिवारबाटै भयो? परिवारबाट हो। अनि त्यसपछि माहौल हो। हजुर। अहिलेको जस्तो विविध यो सञ्चार माध्यमहरू थिएन, मनोरञ्जनको साधन पनि थिएन। हजुर। त्यतिखेर भनेको कि त गाउँमा बिहे हुनु पर्थ्यो र माइक बज्नु पर्थ्यो। त्यो त्यतिखेरको त्यो कालो, अहिलेको डिस सिडीको पूर्वज भनौँ न, कालो रेकर्ड हुन्थ्यो लाहाको, ग्रामोफोन रेकर्ड, त्यो बजाएर बिहे शुभ कार्यमा चाहिँ त्यो बजाउने गर्थ्यो। अनि त्यतिखेर 2-3 दिन एकदम संसारै अर्को लाग्थ्यो मलाई चाहिँ, म खुसी हुँदाखेरि। अनि त्यो एउटा अर्को माध्यम भनेको रेडियो सेट हुनु पऱ्यो घरमा, कतै भेला भयो, सांस्कृतिक कार्यक्रम स्टेजहरू बनाएर तिहारमा देउसी खेल्ने, यो कन्सर्ट पार्टी भन्थ्यो। हजुर हजुर। हार्मोनियम तबलाहरू लिएर छोरा मान्छेलाई छोरी मान्छे बनाएर नचाउँथ्यो। अनि अरू फुचाफाची मसिनो भाइ बहिनीहरू नाच्थे। त्यसरी नै साङ्गीतिक माहौल बन्यो। यसरी नै बनिएको होला। अब अहिले जस्तो विविध यो मोबाइलहरू, इन्टरनेटहरू अनेक भएको भएदेखि कि त म अथवा हामी भनौँ, कि त हामी त्यतिखेरको अवस्थामा त्यस्तो यस्तो प्रविधिहरू हामीले पाउनु भएदेखि कि धेरै माथि पुग्थ्यौँ कि केही गर्दैनथ्यौँ होला जस्तो लाग्छ मलाई। किनभने हामी त्यतै भुल्थ्यौँ होला, त्यो मनोरञ्जन गरेर त्यतै भुल्थ्यौँ होला र आफ्नो सृजना चाहिँ पछाडि पर्थ्यो होला जस्तो लाग्छ। हजुर योभन्दा माथि कहाँ पुग्नुहुन्थ्यो होला? होइन, त्यो म त त्यस्तो होइन, मलाई लाग्दैन। अब काम गर्ने होइन, हजुर लाग्दैन, तर तपाईँको त स्टेज त माथि हो नि त है। अब काम गर्दै जाँदा यस्तै हो, काम गर्ने हो यसलाई। त्यो अझै माथि पुगिन्थ्यो भन्ने लाग्छ दाजु? यथार्थ के भन्छ, अझै कामहरू राम्रो असल कामहरू गर्नु छ नि बाँकी। भनेको सिक्दैछु अझै भने जस्तो लाग्छ। लागिहाल्छ नि। अम्बरगुरुङ त सिक्दैछु भन्नुहुन्थ्यो, म भनेको त उहाँको चेला। यो सिक्ने क्रम र उता क्रमबद्ध तरिकाले जीवन रहन्छ, केही न केही त सिकिन्छ नि। तर दर्शक श्रोतामा चाहिँ तपाईँहरू त्यही किसिमको छाप छोडि नै सक्नु नि त। अब त्यो त तपाईँहरूको माया, उहाँहरूको माया स्नेह हो कुरो। अनि तपाईँको प्रतिभा पनि त हो नि। तपाईँहरूले प्रतिभा चाहिँ आफ्नो देखाउन सक्नु भएको थिएन भने तपाईँ त गुमनाम हुनुहुन्थ्यो होला नि। कुबेर राईले कसले चिन्नुहुन्थ्यो विश्वमा? अहिले वरिष्ठ गायक कुबेर राई भने कसले चिन्नुहुन्थ्यो? अहिले त अब तपाईँहरूको प्रतिभाले गर्दा र श्रोता दर्शकको मायाले गर्दा त यो सब भएको होइन। त्यो त तपाईँहरूले भन्ने कुरो। हजुर अब यो सानोमा जस्तै विद्यालय जाँदा होस् अथवा चाहिँ काठमाडौँतिर 39 सालतिर गइरहेको छ, यो यत्रो गीत सङ्गीतको क्षेत्रमा यत्रो माथि पुग्छु, वरिष्ठ गायक पुग्छु, लाखौँ करोडौँ श्रोताको मनमा छुन्छु भन्ने लाग्थ्यो होला? लाग्दैन थियो नि। त्यतिखेर के सोचाइ थियो भने 200 जना, अब मैले सूर्य थुलुङ मान्छे थुलुङ दाइहरूले गीत गाउँदाखेरि सबैजनाले वाह वाह गरेको ताली बजाएर सुन्थेँ।
हजुर त्यही भोक मलाई पनि जाग्यो। मन ताली पाउने, अरूहरूको माया पाउने, त्यो भोक जागेर न यतातिर लाग्यो। तर गीत गाएर यो स्टेजमा पुग्छु भन्ने थिएन। सोचाइ थिएन। अब मैले त्यो जतिखेर म अज्ञानता उसमै ज्ञान नछिपिँदै नै म्युजिकमा लागेँ, त्यो प्रति मेरो अनुराग जागेछ भनौँ न। अब त्यतिखेर मैले विविध कुरोहरू सोचेको थिइनँ। यसमा यसरी काम गरौँला, यसरी घुमडुल गरौँला, यति माया पाउँला भनेर सोचेको थिएँ। मायाले मूलबाट भुलेछ कति सालको रेकर्ड दाजु? त्यो रेडियो नेपालको रेकर्ड चाहिँ 2042 हो। 42 हो। अब त्यो अहिले पनि त्यतिकै छ। त्यसलाई पछाडि मैले कतितिर 57-58तिर रिरेकर्ड गरेर चाहिँ फेरि त्यसले पुनर्ताजगी पाएको हो। अब तपाईँले जब 42 सालतिर चाहिँ मायाले मूल बाटो भुलेछ भन्ने गीत गाउनुभयो, त्यसपछि नै तपाईँलाई सम्भवतः त्यही गीतले पनि होला कुबेर राई बनाउन सफल भएको पनि गीत अलिक धेरै चिनेको चाहिँ त्यो हो। त्योभन्दा अगाडि एउटा गीत थियो, नेपाली हो राष्ट्रको गौरव बढाइदेऊ भन्ने, सुमित गुरुङसँग गएको थिएँ मैले। रेडियो नेपालबाट धेरै बज्थ्यो भने त्यसले अलिअलि गरेको थियो, छाप छोडेको थियो। राष्ट्रपति समर्थित गीतहरू चाहिँ अझै पनि कालजयी नै छन्। तर अब तपाईँले जुन चाहिँ मायाले मूल बाटो भुलेछ गाउनुभयो, त्यो गीतहरू तपाईँहरूले गाएका गीतहरू अहिले पनि कालजयी छन्। त्यो बारेमा फेरि कुरा गर्दा दाजु त्यही गीत सुन्नु हार्मोन अलि यो चिसोले उस भयो अनि केही छैन, एकदम राम्रो आइरहेको छ। अलिकति सुनाउँछ। त्यो गीत गाउनु गाह्रो छ, सुन्दाखेरि सजिलो हुन्छ तर गाउँदाखेरि गाह्रो छ क्या। त्यो रेन्ज पनि धेरै, नोटहरू पनि अप्ठ्यारो छ। हजुर मायाले बाटो भुलेछ, नौरङ्गी फुलबारी देखेर दिनदिनै मेरो रोइरहन्छ मन, तिमीलाई सम्झेर दिलैको चोट झिकिदेऊ भनेर धन्यवाद है। यो गीत 42 सालमा जति चर्चामा थियो अहिले पनि यसको प्रभाव त्यति नै छ। यसको प्रभाव खोइ मान्छेलाई के लाग्छ हो, त्यो न आफैले जीवनमा ट्रेजेडीहरू भोगेको हुन्छ कि। धेरैचोटि मान्छे स्टेजमा मैले गाउँदाखेरि 200जना मान्छे प्रत्यक्ष रुँदै गरेको देखेको छु। गएको माघमा हल म दुबई गएको थिएँ, त्यहाँ आबुधाबी प्रोग्राम थियो। हजुर त्यहाँ चाहिँ मैले देखिनँ। तर एकजना हाम्रो आयोजक मध्येको एकजना महासचिव हो के हो पदम भाइले भन्दै हुन्थ्यो भोलिपल्ट पछाडि उहाँहरूबाट कुरा गर्दैन भने दाइले गीत गाउँदाखेरि एकजना खोइ को नाना हो, पहिला त नाच्दै थियो, एकछिनपछि रुनु थाल्यो, अनि उता सर्दै गएर ढोकातिर गयो। मैले बोलाउनु जाँदै गरेको सुन्दै नसुनि बोलाउँदा पनि रुँदै बाहिर गयो भन्दै हुन्थ्यो। त्योभन्दा अगाडि पनि एकजना 3 घरेमा एकजना चेली नै हो, एकजना बहिनी, उहाँ पनि रुँदै हुन्थ्यो। त्यो चाहिँ मैले प्रत्यक्ष अनि कसैलाई चाहिँ जीवनसँग ठ्याक्कै मेल खायो भने त्यसले प्रभाव पार्छ नि। त्यो पनि होला। यो शब्दकारले चाहिँ यो वरिष्ठ शब्दकार बुद्धवीर लामा उहाँले रचना गर्नुभएको वरिष्ठ सङ्गीतकार गायक मान्छे सङ्गीत भन्नुभएको यो कस्तो परिवेशमा उहाँले रचना गर्नुभयो होला। सङ्गीत पनि त्यस्तै भएको छ, त्यसमा आवाज पनि तपाईँको पाएर यो गीतले जीवन्तता पायो होइन? त्यो एउटा गीत सफल हुनुलाई सबै कुरो मिल्नु पर्ने होला। अब मान्छेको जीवनमा घटेको घटनाहरूलाई त्यो शब्दले भेट्यो होला। ट्युन त एउटा अब कस्तो भने एउटा ट्युन अमर सरले भन्नुहुन्थ्यो साइन्स हो यो, यसमा म्याथ हुन्छ, साइन्स हुन्छ, टाइमिङ म्याथ हो भन्ने, टोन साइन्स हो भन्नुहुन्थ्यो। सायद त्यो के कुरोहरू ठ्याक्क मेल खाएर मान्छेको मनमा छिटै टच भएको होला, मलाई त्यस्तो लाग्छ। र त्यो भएर
हरेक त्यो धेरै कुरो मिलेपछि सायद त्यसले मान्छेमा प्रभाव छरेको होला। अब अलिकति यो गीत सङ्गीतमा अहिले पछिल्लो अवस्थामा पनि नयाँ नयाँ प्रतिभाहरू साह्रै बढी हजुर हुनुहुन्छ। कोही प्रतिभा पनि व्यवसाय बनाउने हिसाबले पनि अगाडि बढ्नु भएको छ भने कति चाहिँ व्यावसायिक होइन रहरले एउटा गीत गाएर स्थगित गर्ने पनि हुनुहुन्छ, रहरका सर्जकहरू पनि हुनुहुन्छ, गायकहरू पनि हुनुहुन्छ। तर जुन बेला तपाईँहरूले गीत गाउनुपर्छ 40-42 सालतिर मान्ने यो मायाले मूलबाट भुलेछ, यसको प्रभाव अझै पनि श्रोता दर्शकमा त्यत्तिकै छ। तर अहिले पछिल्लो अवस्थामा निस्किएको गीतहरूको प्रभाव झट्ट दुब उम्ले जस्तो उम्लेर जाने, त्यसपछि सेवा हुने, प्रभाव कम रहन्छ। किन होला तपाईँहरूले गाउनुभएको गीतहरू कालजै बन्ने, अहिले पछिल्लो समयका गीत सङ्गीतहरूमा त्यस्तो तपाईँहरूले गाए जस्तो भाव अलिक कम भेटिन्छ है? कतिपय गीतहरू त राम्रै पनि छन्, म सुन्छु नयाँ नयाँ नव प्रवेशीहरूको। तर कस्तो भनेदेखि अब पहिले जस्तो जमाना रहेन। पहिला रेडियो नेपाल मात्रै सुन्ने गर्थ्यो, त्यसले बजाएपछि त्यो आफै त्यो सबैले सुन्थे। अब सबैले त्यही सुन्ने भएपछि त्यही गीत सुन्थे। अब अहिले तपाईँले चलाउनु भएको छ बुधबाणी, फिगल एफएम छ, यी हाम्रै स्थानीय भनौँ न, इलाम एफएम, बाणी एफएम, चियाबारी एफएम। अब त्यो सबतिरबाट बजेपछि कुन गीत कतिखेर के भयो त्यो श्रोतालाई सुन्न र दिग्भ्रमण पनि हुने भयो एक। अर्को कुरो अब शब्दहरू पनि कतिपय नहोला। अर्को कुरो कस्तो भने मान्छे अहिले एकदम व्यस्त लाइफ भयो। त्यसो भएपछि त्यो पहिला जस्तो एकदम ध्यान दिएर सुन्ने अवस्था पनि रहेन होला सायद। अनि त्यस्तो भएपछि सिर्जना गर्नेले पनि सजिलो किसिमको गर्ने भए, जसले तुरुन्त प्रभाव पारोस्, तुरुन्त मान्छेलाई मनमा छोस्। जसले जुन गीतले तुरुन्त छुन्छ त्यो छिटै हराउँछ पनि त। अब धेरै गीतहरू, गोपालञ्जनको गीतहरू, अब अमरको गीतहरू, नातिकाजीको गीतहरू हतपत लाग्दैन, तर लागेपछि त्यसले छोड्दैन। तर अहिलेका कतिपय गीतहरू चाहिँ अब अहिले सुन्यो, अहिले जान्यो, अहिले गायो, तुरुन्त हरायो। त्यो हरेक कुरोमा धेरै कुरोमा भर पर्दो हो मलाई। अब हजुर चाहिँ अब 39 सालदेखि काठमाडौँ जानुभयो, कति सालसम्म काठमाडौँ बस्नु भयो? 38 अन्तिममा गएर 43सम्म बसेँ। 43सम्म बसेँ। फेरि अब यहाँनिर बसेर 2-4 वर्ष बसेँ। अनि 46 साल अन्तिममा गएर 53तिर फर्केँ। आउँदै जाँदै। अब अहिले चाहिँ कस्तो भने अब अहिले त यातायातको सुविधा पनि भयो। अब डे गाडीहरू चल्छ, यहाँ गऱ्यो, सिट बुक गऱ्यो, अनि उता बिहान गऱ्यो, बेलुका उहाँ पुग्यो, भोलिबाट रेकर्डिङ सुरु हो। अनि 6-7 रेकर्डिङ गीतहरू गायो, काम सक्यो। अनि फेरि त्यहाँबाट बिहान चढ्यो, यहाँ आएँ हिजो बेलुकी। अन्त म यहीँबाट काठमाडौँ धाउने गर्छु। 39 सालदेखि त्यो बस्दाखेरि त्यो बिचमा त तपाईँले गीत मात्रै गाउने काम गर्नुभयो कि त्योदेखि बाहेक अरू पेसाहरू पनि गर्नुभयो? त्यतिखेर त मैले गरिनँ। अब काठमाडौँ हुनु। हजुर, काठमाडौँ। त्यतिखेर कामहरू गऱ्यो। काम नगरी त बाँच्ने कुरो भएन। स्कुलतिर काम गर्थेँ मैले। गीत सङ्गीतबाट नै बाँच्ने चाहिँ सम्भावना कम थियो होइन? त्यतिखेर पनि बाँच्नु त गीत सङ्गीतबाटै बाँचेको। हजुर। म्युजिक पढाउँथेँ स्कुलमा, र बेलुकी होटलमा, रेस्टुरेन्टमा गाउने गर्थेँ। अनि होटलमा चाहिँ अब हिन्दी, नेपाली, बेला बेला जापानिज गीतहरू पनि गाउनु लगाउँथेँ, जापानिजहरू आयो भने। यसरी नै चलाइन्थ्यो। अब पछाडि 53 सालतिर फेरि यतै फर्क्यो। 53 सालपछि यति फर्किनु? हजुर। त्यो बिचमा तपाईँले थुप्रैवटा पुरस्कारहरू पाउनुभयो। हजुर। के कस्ता पुरस्कार पाउनुहुन्छ है? आम श्रोता दर्शकले यति बेला हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। मैले मेरो सम्झनामा आउने पहिलो पुरस्कार पाएको चन्द्र भण्डारी, पञ्चनगर एफएमको चन्द्र भण्डारी, छविलाल खतिवडा दाइहरू, के अरे उहाँहरूको एउटा संस्था छ, उहाँहरूले पहिलोचोटि पुरस्कृत गर्नुभयो। त्यस पछाडि इन्द्रमोहन पुरस्कार धनकुटाबाट मैले पाएँ। किरण भन्ने भाइ, यता 3 घरे भाइले मध्यस्थता गर्नुभएको थियो। त्यस्तै गरी नेपाली प्रतिभा प्रतिष्ठान बेलायतको पुरस्कार पनि पाएको छु। त्यतिखेर
म पुरस्कृत भएँ। मेरो श्रद्धेय गुरु अमर गुरुङ अहिले बित्नुभयो, उहाँलाई सम्मान गरिएको थियो एउटै कार्यक्रममा। अनि पत्र पत्रिकाले धेरै लेख्थ्यो, गुरु चेला सम्मानित एकै स्टेजमा सम्मानित, त्यस्तो के लेख्नु थियो, अन्नपूर्ण पोस्टरले कान्तिपुर के त्यसरी त्यहाँबाट पाएँ। अरू अब चमलुङमा प्रतिष्ठान सोलुको भाइहरू पविजन खालिङ अहिले युएसतिर हुनुहुन्छ, उहाँहरूको एउटा संस्थाले पनि मलाई पुरस्कृत गरे अब भद्रपुर किराँती भाइहरूले। त्यस्तै मैले अरू त बिर्सेँ भने म क्षमा चाहन्छु। अरू सम्मान त धेरै पाएको छु। अब यहाँ चाहिँ अब काठमाडौँमा बसेर पनि धेरै सम्मान पनि पाउनुभयो, काठमाडौँमै बस्दाखेरि पनि यो शिखरमा पुग्नुभयो, अनि अन्तिममा चाहिँ अब आफ्नै जन्मस्थलमा बसेर अहिले पनि गीत सङ्गीतमै हुनुहुन्छ। किन हजुर काठमाडौँ चाहिँ बस्न मन लागेन है? स्वास्थ्य पनि हो। त्यहाँनिर बस्दाखेरि त्यतिखेर हामी दिउँसो ड्युटी पर्थ्यो, अनि विशेष गरी यो हिउँदको याममा मलाई समस्या आँखामा, मोटरसाइकलमा गइन्थ्यो अनि त्यो आँखामा धुलो परेछ क्या हो, अनि आँखा एकदम चिलाउने, छुवा आउने, कामै नगर्ने भयो क्या समस्या, नाक बन्द हुने। अनि एक ठाउँ देखाउनु गएको आँखाको स्पेसलिस्टले तपाईँको यस्तो आँखा कुनामा त्यो ग्रोथ भएको छ भनेर भन्यो। अनि त्यो चटक्कै त्यो मात्रै होइन, विभिन्न शारीरिक अरू खराबीहरू पनि आयो। अनि म यहाँ आएपछि धेरै कुरोहरू हरायो। अनि त्यतिखेर कस्तो भने मेरो यहाँ आउने यो चाहिँ काठमाडौँ मात्रै अब अस्वस्थ हुँदै कति बसिरहेको होइन। इलामै गएर पनि इच्छा शक्ति प्रबल छ भने त त्यहीँ बसेर काम गर्न सकिन्छ भनेर मैले अरूहरूलाई पनि उदाहरण सम्झेँ। कुमार सुब्बाहरू, अरुणा लामाहरू, शरण प्रधानहरू दार्जिलिङ बसेर काम गर्ने, डेजी बराइलीहरू, म पनि इलामको मान्छे। अनि इलाममै बसेर काम गर्न किन नसक्ने त, सकिन्छ भन्ने हिसाबले बेग्लै किसिमको उसलाई अगाडि बढाउनलाई, पाइला अगाडि बढाउनलाई त्यो हिसाबले म यहाँ आएर अनि आफ्नो अलिअलि भएको जग्गा जमिनमा चिया लगाउनु त्यस्तै कामहरू गर्नु, त्यसरी अहिले चलिरहेको छ। अब हजुरले जे सम्झेर आउनुभयो त्यो अनुसार यहाँ सफलतामा पुग्दै हुनुहुन्छ? होइन, मैले त यहीँ आएर नि हो एल्बमहरू पनि बनाएँ। हजुर, यहाँ आएर बसिरहेको थिएँ। खोज्दै किशन चन्द्र राई भन्ने भाइ आउनुभएको छ। उहाँ चाहिँ धरान बस्नुहुन्थेछ पत्रिकाहरू सम्पादन गरेर। उहाँले कार्यक्रममा धरान बोलाउनु भयो, त्यहाँ गएपछि पदम सुन्दर राईसँग चिन्जान भयो। उहाँको शैर्यदातामा मैले पहिलो एल्बम बनाएँ अन्तराल भनेर। अनि त्यस पछाडि धरानमै चाहिँ त्यो घन्टाघर बनिने योजना थिएछ। धरान हङकङ सम्पर्क मञ्चको आयोजनामा आनन्द नाट्य जमात के सुभाष थापा, के रिमाल, राजेन्द्र रिमाल भाइहरूले मलाई सम्पर्क गरेर हङकङ पुर्याउनु हो। त्यस पछाडि मलाई धेरै सहज भयो, अलि प्रचार प्रसार पनि भयो। त्यसपछि हङकङ त धेरैचोटि गएँ। हङकङ अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो कस्तो सोचेर लाग्नु भएको थिएन। मैले त्यतिखेर त्यो जतिखेर मैले गीतप्रति म के भन्छ अनुराग जाग्दै थियो मलाई, त्यो हङकङ भनेर मैले सुनेको थिइनँ, सुनेको थिएन। अब बेलायतहरू सुनेको थिएँ, तर जान्छु भनेर सोचेको थिएँ। पछि गीत सङ्गीतमै लागेर अवसर पनि पाउनुभयो, थुप्रैबाट कार्यक्रममै जानुभयो नि तपाईँ? विशेष हङकङ 6 चोटि गएको छु, बेलायततिर गएँ, अस्ट्रेलिया। नेपालीहरूलाई गीत सुनाउनु उहाँ गएर तपाईँ चाहिँ स्टेजमा वरिष्ठ गायक कुबेर राई भन्दाखेरि चाहिँ तपाईँलाई त्यहाँ चाहिँ जस्तै त्यहाँका श्रोता दर्शकहरूले चाहिँ यो गीत गाइदिनुपर्छ भनेर पनि तपाईँलाई आयो नि? आइहाल्छ नि। कुन गीत बढी आयो तपाईँ? त्यहाँ बाहिरतिर मन पराइने गीत भनेको ए मायाले मूलबाट भुलेछ, बिरानो आकाशमा भन्ने त्यो विदेशमा बस्नेहरूको लागि कि भरत लामाको शब्दसँग। हजुर, बिरानो आकाशमा चाँदीको बादल देखेर मेरो गाउँ सगरमाथा सम्झे छाती चौडा भन्नुहोस्, त्यो गीतहरू। टाढा भएकी वो मायालुहरू, बिझाए मायालेहरू, प्रशस्त फरमाइस आयो। प्रशस्त। अहिले चाहिँ अब नयाँ गीतहरू नै आउँदैछ।
भूपाल राईको गीत सुनाएँ। भूपाल राईको एउटा गीत मैले ट्युन गरेको थिएँ, के अरे गाएको थिएँ। त्यो गीत पनि धेरै मन पर्यो। तपाईँ सङ्गीतकार पनि हो दाइ, तर थोरै गीततिर मात्रै, केही फाटाफुट पनि। म सङ्गीतकार बन्न चाहेर होइन, कोही कोही गीत यसरी गाउँदाखेरि मिठो हुन्छ होला जस्तो लागेर ट्युन गरेको मात्रै हो। म सङ्गीतकार बन्ने मान्छे पनि होइन, मलाई त्यो बारेमा उस पनि बिल्कुल आवाजको धनी तपाईँ। म त गाउनु मात्रै चाहने मान्छे हो, तर कतिपय अवस्थामा चाहेको जस्तो ट्युन गाउनु खोज्दाखेरि बनेको मात्रै थियो, संजोगवश। त्यही हो, सङ्गीतकारमा पनि नाम आउँछ तपाईँको। होइन तर मैले सङ्गीत भएपछि नाम त त्यतिकै आउने पनि होइन, मैले ट्युन त गर्थिनँ, तर पहिला मलाई यस्तै पर्नलाई हो कि कतिपयहरूले सङ्गीतकार पनि भनेर उद्घोषण गरिदिनु भने म सङ्गीतकार होइन भन्दा पनि कति ठाउँ सङ्गीतकार पनि भनिदिने। अहिले चाहिँ अब संजोगवश हो, यो चाहेर होइन। अब तपाईँ अब इलामे छोरा, विश्वमा तपाईँको नाम छ, गीत सङ्गीतको क्षेत्रमा तपाईँ मूर्धत्व व्यक्ति नै हुनुहुन्छ। अब यो तपाईँको प्रतिभा तपाईँको सन्तानप्रति चाहिँ कतिको छ? कुशल राईलाई गीत सङ्गीतको क्षेत्रमा माथि बढाउनको लागि उहाँको के छ त? अहिले के गर्दै हुन्छ? यो साङ्गीतिक के देखेर होला, यो भित्रको असहज परिस्थितिहरू देखेर होला, अप्ठ्यारोहरू देखेर होला, उसलाई सङ्गीतमा त्यति चासो लागेन। गीतहरू 2-4वटा रेकर्ड गरेको छ, भिडियो पनि छ, युट्युबतिर खोज्नु भने कुशल राई भन्नु हेरेको छु, थुप्रै हेरेको छु, हाम्रो रेडियोमा पनि बज्छ, बज्छ, उहाँले बजाउनुहुन्छ। तर त्यस्तो धेरै हामी म जस्तै मेरो त एक किसिमले साइड जब जस्तो पनि हो कि। अब मैले अघि पनि भने 6-7वटा गीतहरू तयारी भएर उहाँले काठमाडौँ पर्खिनुहुन्छ, के अरे शुभचिन्तकहरूले, गाउनेहरूले। अनि म यहाँबाट जान्छु, 6-7वटा गीत गाएर फेरि फर्केर यहाँ आउँछु। यो हिसाबले मेरो एउटा साइड जब जस्तो पनि हो। अनि म्युजिकै पढाउँछु स्कुलमा, इलाममा पढाउँछु, जुबिल्यान्ड इलाइटमा भनेको त त्यो त्यसैले केही आफूलाई दिन्छ भने त्यो जब पनि हो, त्यो के भन्छ, त्यो पेसा हो, व्यवसाय नै हो। फुल पेसेवर नभए पनि साइड पुस्तक हो म। अब यो तपाईँ गीत सङ्गीतको क्षेत्रमा 39 सालदेखि लाग्नुभयो, अहिले पनि निरन्तर रूपमा लागि नै रहनु भएको छ। अब अहिले चाहिँ के भन्ने पनि त्यो गरिएको पनि देखिन्छ भने, जस्तै ठुलो पत्रकार हुन, ठुलो सर्जक हुन काठमाडौँ नै बस्नुपर्छ भन्ने एक किसिमको मानसिकता छ है। तपाईँ त त्यत्रो ठाउँमा तपाईँ गाउँबाट काठमाडौँ जाने, काठमाडौँबाट अझ विदेश जाने, अमेरिका जाने, जापान जाने, त्यहाँ गएपछि चाहिँ निकै ठुलै हुन्छ होला भन्ने किसिमको मानसिकता बोकेर धेरै गएको अवस्था पनि छ। तर तपाईँ चाहिँ गाउँबाट काठमाडौँ पुग्नुभयो, काठमाडौँबाट विदेश पुग्नुभयो, विदेशबाट काठमाडौँ आउनुभयो, काठमाडौँ गाउँ फर्किनु तपाईँको फरक देखियो है। म कस्तो चाहन्छु भने जतै बसे पनि कर्म गर्दाखेरि सफल, इच्छा शक्ति दृढ छ भने सफल हुन्छ। जति एउटा सीमितता त होला, तर पनि केही त गर्न सकिन्छ भन्ने लाग्छ, बाहिरै बस्नुपर्छ भन्ने लाग्दैन। कति ठाउँ बस्ने अवसरहरू हुँदाखेरि पनि म बसिनँ। तपाईँबाट एउटा सन्देश पनि छ नि, आफ्नै गाउँमा बसेर पनि काम गर्न सकिन्छ, सकिँदो रहेछ भन्ने गतिलो उदाहरण पनि तपाईँ हो गीत सङ्गीतको क्षेत्रबाट। हुनसक्छ, किनभने शिव सङ्गम भन्ने एकजना भाइ, सर्जक स्रष्टा भाइ हुनुहुन्छ, गीत गायक पनि हो, सङ्गीतकार पनि हो, रचनाकार पनि हो। उहाँले भन्नुहुन्थ्यो, तपाईँको दाजु तपाईँले गजब गर्नुहुन्छ, किन हो शिव भाइ, अन्तुबाट काठमाडौँ आउनुहुन्छ, काठमाडौँबाट उहाँ अस्ट्रेलिया पुग्नुहुन्छ, फेरि यहाँ फर्केर आएर अब भोलि इलाम जाँदै हुनुहुन्छ भन्दै हँसाउँदै हुनुहुन्छ। यो त हाम्रो इलामको गौरव पनि हो। तपाईँ इलामको मात्र होइन, नेपालकै गहना, तर काठमाडौँमै बस्नु पर्थ्यो, त्यो मानसिकता पनि हो, त्यो चलन पनि छ। तर अब गाउँमै बस्नु भएको छ। जे भए पनि इलाममा जन्मेको मानिस, यत्रो वरिष्ठ गायक, लाखौँ श्रोता दर्शकले चिनेर पनि आफ्नै घरमा तपाईँलाई भेट्न पाइन्छ। यो हाम्रो लागि, हामी सञ्चारकर्मीको लागि पनि महत्त्वपूर्ण कुरा हो। नभए वरिष्ठ गायकलाई, वरिष्ठ सङ्गीतकारलाई भेट्न अहिले प्रायः काठमाडौँ नै पुग्नुपर्छ। त्यो कस्तो भनेदेखि अब मैले यसरी यस्तो माहौल बन्नलाई मलाई माया गर्ने मान्छेहरू हुनुपर्छ। उसो विदेशतिर माया गर्ने मान्छे हुनुहुन्छ र न मलाई बोलाउनुहुन्छ, यो त उहाँहरूको योगदान हो।
मेरो निरन्तरता होला त्यो आफ्नै ठाउँमा छ। तर उहाँले नसम्झेको भएदेखि मैले यस्तो क्रियाकलापहरू देखाउन सक्थिनँ नि। मैले चाहेर लन्डन जाने होइन नि, दुबई पनि पुग्ने होइन, हङकङ पुग्ने होइन, कोरिया जाने होइन। उहाँहरूले बोलाउनुहुन्छ म जान्छु, त्यो मेरो अभागे कुरो हो। उहाँहरू सम्पूर्ण मलाई माया गर्ने मेरो शुभचिन्तकहरूलाई म एकदम मुरी धन्यवाद भन्छु, आभार व्यक्त गर्छु। उहाँहरूको कारणले मैले यो किसिमको तपाईँहरूबाट उपाधि पनि पाउँछु, मेरो श्रोताहरूबाट माया पनि पाउँछु। यो उहाँहरूको योगदान हो। दाइ अब एउटा गीत सुन्दै अब हामी कार्यक्रमबाट पनि बिट पनि मानौँ। हजुर, तपाईँको आफ्नै फरमाइस कि म फरमाइस गरौँ कि? भन्नुहोस् न। सगरमाथा रुनुपर्छ ए त्यो चाहिँ अलिक कण्ठ छैन हौ। यो त उसको शब्द, भद्रकोट किराती। भद्रकोट किरातीको शब्द हो। ठिक छ दाइ, अर्कै गीत तपाईँलाई सहज भन्नुभयो, अलिकति सुनाउँछु नि त। सगरमाथा रुनुपर्छ, के जनलाई चोट लाग्दा आफ्नै घर फर्किन्छ है, नहुँदा राष्ट्रमा मलमपट्टि गर्नुपर्छ, खोटाङमा पहिरो जाँदा काठमाडौँ पर्नुपर्छ, राजधानीका ठुला कर्णालीमा पुग्नुपर्छ। हस् दाइ, धन्यवाद। अब अलिकति छोटो कुराकानी गरौँ। अहिलेसम्म आउँदाखेरि तपाईँलाई सबभन्दा अविस्मरणीय क्षण के लाग्छ है? त्यस्तो धेरैहरू होलान्, तर विशेष सम्झना गरेको त्यस्तो विशेष गरी मैले 2051मा होला रेडियो नेपालमा राष्ट्रिय के अरे यो आधुनिक सम्मेलनमा गाउँदाखेरि फर्स्ट भएको थिएँ। अनि म त्यतिखेर कृष्णनारायण गुरुसँग सिक्थेँ पूर्वीय क्लासिकल। उहाँ पाटन सुधारण बस्नुहुन्थ्यो। अनि बिरामी परेर उहाँ पाटन हस्पिटल झर्ना हुनुभएछ। अनि एकजना नयाँ भाइ उहाँको चेला बालन्दा राई भन्नेले मलाई भन्यो कि दाजु हाम्रो गुरु बिरामी भएर पाटन हस्पिटल हुनुहुन्छ, जाने होइन भन्नुभयो। अनि गयो दुईजना। अनि गएको छोरी थियो लजना श्रेष्ठ भन्ने, लजना ठुलो चाहिँ छोरी। अनि दुईजना बाबु छोरी बसिराख्नु भएको छ। अनि बालन्दाले कुरा निकाल्यो, गुरु हाम्रो दाइ कुबेर दाइले त रेडियो नेपालमा यसपालि आधुनिक गीतमा फर्स्ट जित्नुभयो नि भनेको थियो। अनि गुरुको आँखा सुक्खै थियो। अनि खुसीले यस्तो धेरै रुनु हो कि त्यो छोरीले आँसु पुस्दा गरिरहेको थियो कि त्यो माया गर्ने गुरुहरूले आफ्नो छोराहरूलाई जस्तै गर्नु हुँदो रहेछ क्या। त्यो गुरुले त्यसरी प्रतिक्रिया देखाउनु भयो। मेडिकल वार्डमा सुतिरहनु भएको थियो। अनि त्यो क्षण म कहिले बिर्सिन्न। र अम्बर गुरुङ सरको पछि बेला जान्थेँ। अनि तिमी इलाम बस्दैछौ, ठिक छ, तिमी निरन्तरता दिँदैछौ, म खुसी छु एकदम। र तिमीलाई त्यो म्युजिकमा केही अप्ठ्यारो अवस्थाहरू आयो, सोध्नुपर्ने कुरो आयो भने मेरो नम्बर यो हो, मलाई फोन गर्नु भनेर उहाँले स्काइको नम्बर बोक्नुहुन्थ्यो 97को लागि। अनि त्यो नम्बर दिनुभएको थियो। र म बेला अप्ठ्यारो परेको बेलामा मैले उहाँलाई फोन गरेर यतैबाट सोध्ने गर्थेँ अमरगुरुङ सरलाई, अहिले बित्नु हो, त्यो यति चाँडै नबित्नु पर्ने त हो। यहाँलाई दुःखको दिन चाहिँ के लाग्छ? दुःखको त धेरै हुन्छ त्यस्तो। अब र एउटा श्रोता दर्शकको लागि एउटा चाहिँ अविस्मरणीय हुन्छ नि त्यस्तो। मैले चाहिँ यो चाहिँ यसमा चाहिँ अलिक बढी दुःख पाएको थिएँ भन्न लागेको पनि हुन्छ नि त्यस्तो। अब त्यस्तो म्युजिकमा दुःख पाएको त धेरै छ। अब त्यो भनेर साथीहरू नै आफ्नो रहरले लाग्छ त्यो बारेमा भन्दाखेरि पनि। तर पारिवारिक दुर्घटनाहरू हुँदाखेरि चाहिँ धेरै पीडा हुँदो रहेछ। केही महिना अगाडि मेरो भाइ बितेर गयो, अकबर, उसको नाम अकबर। उसलाई क्यान्सर भएछ, थाहा भएन पहिला। अनि अन्तिम अवस्थामा गाउँका
दाजुभाइ दिदीबहिनी भेला भइरहनु भएको बेला चाहिँ म यहाँ कुनै छोरासँग कुशलसँग अनि बोलाउँदाखेरि त्यो उसको सेन्स चाहिँ थियो तर यो चल्थेन राम्ररी बिस्तारै मैले बोलाएको बिस्तारै फर्केर हेऱ्यो त्यो उसले त्यो टाउको फर्काएर मतिर हेरेको क्षणले अझै मलाई दुखाउँछ त्यस्तै आमा बित्दाखेरिको कुरो पारिवारिक त्यो उसहरू हुँदाखेरि चाहिँ समस्या हुन्छ त्यो कुराहरू मलाई सधैँ सताउने कुरो त्यो हो। अब अन्त्यमा चाहिँ यो अनलाइन टिभी हेरेर बसिरहनु भएका तमाम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कस्तो भनेदेखि अब अहिलेको यो अप्ठ्यारो परिस्थितिमा तपाईँहरू सकुशल बस्नुहोस्, सजग भएर बस्नु होला र हामी आफै सजग भएर बस्ने अवस्था आयो। अहिले त लकडाउन पनि खुल्यो भनेर जतासुकै हिँड्ने पनि होइन होला जस्तो लाग्छ मलाई। र तपाईँहरू सुखी भएर बस्नु होला र नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला र सही कलाकारितालाई पहिचान गरेर त्यसलाई प्रमोट गर्न आफ्नो तर्फबाट नै पहल गर्नु होला र नेपालीपनका सङ्गीतहरूलाई प्रमोट गर्न के गर्न सक्नुहुन्छ त्यही गरिदिनु होला भनेर म नेपाली दर्शक श्रोता हामीलाई माया गर्ने शुभचिन्तकहरूलाई म त्यो भन्न चाहन्छु। हस् दाइ, निकै व्यस्त हुनुहुन्थ्यो र पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै होइन। यो त के भने एकअर्कामा परिपूरक हो। तपाईँले समय दिएर आउनु मैले पनि दिनु पऱ्यो नि त। हजुर, म त्यस्तो ठान्छु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, हामीले अहिलेसम्म कुरा गऱ्यौँ गीत सङ्गीतको क्षेत्रमा आफ्नो भिन्दै पहिचान बनाउन सफल हुनुभएका मूर्धत्व व्यक्ति वरिष्ठ गायक कुबेर राईसँग कुराकानी यहाँले हेरिसक्नु भएको छ। कार्यक्रम बुद्धबाणी विशेषबाट दिनेश महतसहित क्यामेराबाट विवेक बस्नेत पनि बिदा माग्छौँ। हवस् त, नमस्कार।